guys, welcome to my second vlog. I know that I am soon going to divison Marin. One of the on this hydro power will come with this. I know that I will be the विद्युत को अब सुनकोशी बड़ा पानी दे रहा है फनेरा इन सब का लाया है जैसे अनु ना विद्युत यहाँ बड़ा देश को आइडो पावर देश त्याग जा रहे हैं वही बस लाख रुपए का है सेकंड ब्लॉग मेरे है ना काम रोला के बनी Like, comment, and subscribe. God, you know, my God, you know. But it's very often. So, I'm going to go back to the park. I'm going to go back to the park. I'm going to go back to the park. हेलो साथीहरू होइन यो बाइकको स्पिड र अनि आवाज अलि हेलमेटमा मेरो माइक अलि मजाले नमिलेर राम्रो भइरहेछ नि क्या पुरै हावाले हानिरहेछ क्या पुरै हावाले फ्यारेर गरिरहेछ त्यही भएर अब हामी एकैचोटि वहीँ डाइभर्सन पुगेपछि भेटौँला है सो म्युजिकमै जाउँ होला है ल
Guys, Marin Diverson. That's Marin Diverson. And then, this Babal, Sababal. Kam suru hudai chha haina eta chai abo kam garni ho kare haina eta chai suru bhande chha eta mero tight chha eta haina eta eta tight chha bhande chha ei suru bhanna haina suru yahi bata nikalne ho ke khatra chha khatra babal babal यही बड़ा जी टॉक कला है रा सुरुंग खानी दे थरे है ना मुझे हमला जी नाम दी देना है ना अब तैने बैठी है वो यही काम कर रहे हैं जी हम दान पहुंचे है ना नाम दी देना है ना व्यू यही हो हम लोग मोरिन डायवर्सन दे वो नहीं आते वाली अब वाली को दिखा रहा है फिनिशिंग ठाउं खाने ठाउं दे अब वाली डाइवर्सन पानी से विषय अनिमान चेंज तब क्या आऊँ उन जाला आऊँ उस रोमाई लोग आऊँ उस जान उस मिर्मनी बारे थे वो है ना ये व्यू डाइवर्सन को बवाल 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 मॉरिन पूल यहाँ तो बीच बारे है नहीं बीच ओके बवाल बवाल गाइस व्यू मॉरिन डाइवर्सन काम सुरु हुँदैछ के भइसे आज हैन हामी यही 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 भन्दा नि अलिकति परसँग एउटा काम पनि थियो हैन त्यही भएर आउ त्यसो भिडियो नि गर्दु न हामी चाहिँ अब पुलमा जान्छौ हैन अनि त्यसपछि त्यहाँ यस्तो रमाइलो गर्छौ एकछिन बस्छौ हैन अनि त्यसपछि ट्याक्क लाएर त्यहाँबाट ड्राइभर सँग जाने बाटो हामी चाहिँ त्यहाँ पर एउटा पुल छ हैन दामी ठ्याके थाम्छौ के त्यहाँ चाहिँ हैन जोस बस्न र हैन ये हो क्या डाइवर्सन हुने अब विद्युत उत्पादन हुने ठाउँ चाइनिजहरू बसेर त्यो त्यहाँ चाहिँ जान दिन्छ अब जे होइन हाम्रो काम छैन नि त त्यहाँ जानुपर्ने हजुरहरूलाई के अब यस्तो बेला हुन्छ हामी यहीँबाट टक्कै यहाँ चाहिँ पहिला पिकनिक सिक्ने खाने ठाउँ होइन त्यो चाहिँ पुल हो क्या जे भयो नि होइन गरौँ होइन पुलमा जाउँ यसो रमाइलो गरौँ होइन पुल जाने बाटो यता यहीँ हो कि यो अगाडि चाहिँ पिकनिक खाने ठाउँ हो क्या मान्छेहरू पिकनिक सिकनिक बसेर खान्थ्यो पहिला तर अहिले चाहिँ यो डाइभर्सनले गर्दा सब काम कुरोहरू भएको छैन क्या भ्यू डाइभर्सन भ्यू है मरिन खोला पुल है यस्तो छ होइन त्यो चाहिँ टक्क होइन हामी चाहिँ माथि जाने हो होइन रमाइलो गर्ने हो होइन त्यहाँबाट यो चाहिँ ड्राइभरसँगको यता भनौँ न यहाँ चाहिँ टक्क पहिला सेला मान्छे साथी टिकट सिक्ने खाने यस्तो फोहोर गरेर छ हग्या सग्या रहेछ है मान्छेलाई बाल छैन भने यहाँनिर के गर्नु This is Sovin vlog, guys. Please comment and subscribe my vlog. Please see video. I will be around the world. I will be around अब डाइभर्सन टक्कै यताबाट यस्तो होइन यो चाहिँ ऊ यता चाहिँ हो क्या मरिन डाइभर्सन यही होइन ऊ यहाँ यहाँ ऊ यो यो छ नि यहाँ यहाँबाट चाहिँ टक्क तपाईँहरूलाई अब के हुन्छ भने सुरुङ खनिदिन्थ्यो क्या होइन भाइ र म आऊ होइन भाइ यता छ मेरो होइन हेलो गाइस हेलो भन्दै भाइ हामी दाजुभाइ अब यहाँ चाहिँ खतरा पहिला चाहिँ हामी स्विमिङ गर्थ्यो क्या
पौडी सौडी खेल्थ्यो उयो द छ नि त्यहाँनिर चाहिँ हामी पौडी सौडी खेल्थ्यो यसो रमाइलो समाइलो हुन्थ्यो मान्छे नि मर्या छ होइन कति पौडी सौडी खेल्ने भएर यहाँ चाहिँ यस्तो चिल छ नि यो चाहिँ पुल हो क्या बब्बाल अनि यो चाहिँ चाइनिज बस्ने ठाउँ हो क्या गाइस चाइनिजहरू बस्ने ठाउँ हो होइन यहाँ चाहिँ त्यो यहाँको प्रोजेक्टमा काम गर्ने मान्छेहरू चाहिँ यता बस्नुहुन्छ होइन हामी चाहिँ यता टक्क लाएर होइन भिडियो सुट यसो सेकेन्ड ब्लग माई सेकेन्ड ब्लग गाइज होइन सबै साथीहरूले मलाई माया गरिदिनु होला सपोर्ट गरिदिनु होला कमेन्ट एन्ड सब्सक्राइब मेरो च्यानलमा गएर लाइक गरिदिनु होला होइन म राम्रो राम्रो भिडियो निकाल्दै गर्छु होइन हजुरहरूको माया र सपोर्ट पायो भने त मैले अब राम्रो राम्रो भिडियो निकाल्ने हो होइन नभए त अब फोगट्या भिडियो कति गरेर नि काम छैन होइन माया आएन भने त के गर्नु होइन गाइज ल ल हेलो गाइज इट्स मी सबिन ब्लग होइन आज तपाईँहरूलाई मैले यो डाइभर्सन यसो देखाइदिनको लागि र मेरो पनि उतै अलिकति सानो काम छ होइन त्यही कामको लागि आएको थिएँ होइन अब हामी एकछिन बस्छौँ होइन त्यसपछि ट्याक्क लाएर होइन ल बाई ल गाइज सी यु एनदर ब्लग बाई बाई टाटा है